हाई फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी बिना स्किल्स पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरी आगामी दिनमा तपाईले फोरेक्स मार्केट, क्रिप्टोकरेन्सी ट्रेडिङ, अनलाइन बिजनेस सम्बन्धी भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। साथै तपाईले टेक्नोलोजी टिप्स एन्ड ट्रिक्सहरू पनि प्राप्त गर्न सक्नुहुनेछ हाम्रो यस युट्युब च्यानलमा। विशेष गरी तपाईको माझमा एउटा आज एकदमै राम्रो वेबसाइट लिएर आएको छु। अहिलेसम्म यसले ट्रस्टेड तरिकाले विथड्रोहरू दिइरहेको छ, जसको नाम हो 1xbtc.io। यसमा तपाईले अर्निङ गर्न सक्नुहुन्छ। यसको लिंक म तपाईलाई डिस्क्रिप्सनमा दिन्छु। त्यहाँबाट तपाईले जोइन भए यसमा तपाईले अर्निङ सुरु गर्न सक्नुहुनेछ। र विशेष यसको अर्निङको बारेमा पूरा भिडियो हेर्नु होला र यसमा तपाईलाई मैले पूरा जानकारी दिनेछु। स्किप नगरी हेर्नुभयो भने असल तरिकाले बुझ्न सक्नुहुनेछ। भिडियो छोटो छ, लगभग 5-6 मिनेटको मात्रै छ। पूरा भिडियो हेर्नु भने तपाईलाई धेरै सहज हुनेछ अर्निङ गर्नमा। र विशेष गरी म भिडियोलाई सुरु गर्न गइरहेको छु। यहाँ तपाईले अर्न बीटीसी भनेको छ। यहाँ गेट स्टार्टमा तपाईले क्लिक गर्नु होला र यहाँ यस्तो खालको फर्म खुल्छ। यो फर्म खुलिसकेपछि तपाईको नाम थर अनि तपाईको इमेल एड्रेस अनि पासपोर्ट अनि रिपासपोर्ट हालिकिन आफ्नो कन्ट्री सिलेक्ट गरी अगाडि बढ्नु होला। र विशेष गरी अनलाइन साइटहरु कतिपय फ्रीमा अर्निङ दिने साइटहरु चाहिँ स्क्यामहरु हुँदै सुरुमा स्किम नहुन सक्छ, पछि गरी स्क्याम हुन सक्छ। त्यस्तो हुनु गएमा तपाईहरु माझमा म माफी माग्न चाहन्छु। मैले नेपाल सिलेक्ट गरिसकेको छु र जतिजनाले सपोर्ट गर्नुभएको छ उहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। र मैले चाहिँ यहाँ आफ्नो फर्म यसरी फिलअप गरिसकेको छु। तपाईलाई मैले स्किप गरेर अलिक फास्ट तरिकाले देखाएँ किनकि भिडियो लामो हुन जान्छ। त्यो भो कारणले म तपाईलाई यहाँनिर देखाइरहेको छु। कतिजनाले यहाँनिर लगनी गरेर पनि अर्निङ गरेको कुरा यो वेबसाइटद्वारा देखाइएको छ। तर म तपाईहरुलाई फ्रीमा अर्निङ गर्न हुन अनुरोध गर्दै तपाईहरुलाई म यो भन्न चाहन्छु, लगनी गर्नुहोस् भनेर यसमा म रेकमेन्ड गर्न चाहन्न। विशेष गरी तपाईलाई म फ्रीमा कसरी अर्निङ गर्न सकिन्छ भन्ने नै भिडियो तपाईको माझमा प्रस्तुत गरिरहेको छु। र विशेष अप्सनमा थिच्छु र अप्सनमा तपाईले त्यो डट अप्सनमा थिच्नु होला मुनिको त्यो कालो धर्कामा। यहाँ डैशबोर्ड देख्नुहुन्छ सुरुमा अनि तेस्रोमा तपाईले एड तपाईले क्लिक एड देख्न सक्नुहुन्छ। सेकेन्ड स्टेपमा तपाईले थिच्नु भएपछि यहाँनिर सफरिङ एडहरु प्राप्त गर्न सक्नुहुनेछ, जसमा तपाईले सफ्ट गर्नुपर्ने छ। यहाँनिर भिजिट गर्नुपर्ने हुन्छ। यहाँनिर 13 वटा एड र मुनि 4 वटा एड र माथिल्लोमा तपाईले 198 एड्सहरु प्राप्त गर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। अनि तल 64 एडहरु तपाईले भिजिट गर्न सक्नुहुनेछ। म माथिल्लोमा थिच्छु र यहाँ तपाईले जोइन फर्स्ट पे भनेर यहाँ एउटा एडभर्टाइज वेबसाइट रहेको छ। यो चाहिँ यहाँ म क्लिक गर्नेछु र यसलाई क्लिक गरिकिन म यो वेबसाइटलाई ओपन गर्नेछु। जब ओपन गर्छु यसलाई म ब्याक गर्दिन, यसलाई क्रस पनि गर्दिन। अनि माथि तपाईलाई देखाउने छु। अनि माथि 3 डटको छेउमा एउटा कोठा तपाईलाई म देखाउने छु, जस कोठामा तपाईले क्लिक गर्नुहोस् र तपाईले यो 1x एडभर्टाइजलाई फ्रन्टमा ल्याउनुहोस्। र फ्रन्टमा ल्याइसकेपछि यहाँ एडहरु चलिरहेको हुन्छ। 1 मिनेटको 1 मिनेट 15 सेकेन्ड 20 सेकेन्डको चलिरहेको हुन्छ। अनि यहाँनिर त्यसलाई यहाँनिर आई एम नट रोबोट लाइक क्याप्चालाई क्लिक गर्नुहोस्। मैले अलिकति स्किप गरेको छु, 1 मिनेटको एड थियो किनभने भिडियो लामो हुन जान्छ। त्यही भएर मैले स्किप गरिकिन यसलाई मैले यस्तो बनाएको छु। अनि आई एम नट रोबोट क्याप्चालाई फिल गरिसकेपछि यहाँ कन्फर्ममा थिच्नुहोस्। कन्फर्ममा थिचिसकेपछि तपाईले 20 सतोसिस यहाँ प्राप्त गर्न सक्नुहुनेछ। जम्मै एडहरु तपाईले हेर्नुभयो भने यहाँनिर 260 देखि 62 सम्म तपाईले सतोसिस आमदाम गर्न सक्नुहुन्छ एक दिनमा। लगभग 5-6 मिनेट 5-7 मिनेट तपाईले टाइम दिनु भने लगभग म्याक्सिमम 10 मिनेट दिनुभयो भने फेरि अप्सनमा थिच्छु। अप्सनमा थिचिसकेपछि यस प्रकारको तपाईलाई यहाँ देखाउन चाहन्छु। यहाँ तपाईलाई म डैशबोर्डमा देखाएँ र डैशबोर्डमा हेर्न सक्नुहुन्छ। विथड्रोको बारेमा तपाईले हेर्न सक्नुहुन्छ। विथड्रो तपाईले यहाँ 1000 सतोसिस तपाईले यहाँ विथड्रो गर्न सक्नुहुन्छ। 1000 तपाईले 2-4 दिनमै तपाईले यहाँनिर अर्निङ गर्न सक्नुहुनेछ। अनि एकदमै सजिलो तरिकाले छ। अनि त्यहाँदेखि यहाँनिर तपाईले अर्निङ गर्न सक्नुहुन्छ। र विशेष गरी म तपाईलाई यहाँनिर देखाइरहेको छु। र तपाईले यहाँनिर एड्रेस चाहिँ वालेट एड्रेस चाहिँ तपाईले फर्स्ट पे को वालेट एड्रेस हाल्नुपर्ने हुन्छ। फर्स्ट पे को वालेट कसरी बनाउने भन्ने थाहा छैन भने तपाईलाई मैले भिडियो बनाएर मेरो युट्युब च्यानलमा राखेको छु, त्यो पनि तपाईले हेर्न सक्नुहुनेछ। म इन स्क्रिनमा राख्ने छु। म अप्सनमै थिच्ने छु। अप्सनमा थिचेर म तपाईलाई यहाँ देखाउने छु कसरी चाहिँ हामीले बीटीसी लाई अन गर्ने छौं भन्ने कुरा। अनि अप्सनमा थिच्नुस्। यहाँ अप्सनमा थिचिसकेपछि यहाँ सेटिङमा थिच्नुभएपछि यहाँ सेटिङमा छ तपाईहरुले आफ्नो वालेटहरु तपाईले सेट गर्न सक्नुहुनेछ अनि पासवर्डहरु चेन्ज गर्न सक्नुहुनेछ। यहाँनिर यस्तो प्रकारको सेटिङमा थिच्नुपछि यस्तो प्रकारको आउनेछ। यहाँ प्रोफाइल तपाईले सुरुमा देख्न सक्नुहुन्छ र यसलाई अपडेट एक्टिभेट गर्नु भने यहाँ यस्तो प्रकारको एक्टिभेट अपडेट भनेर सक्सेसफुली भनेर देखाउनेछ। यहाँ तपाईले तल देख्नुहुन्छ।
अनि फ्रेन्ड्स मैले तपाईँलाई एक्टिभेट गरेर देखाइसकेको छु र तपाईँले यहाँ BTC को तपाईँले फर्स्ट पे को BTC वालेट एड्रेस यहाँनिर हाल्नु होला र यसमा तपाईँले BTC को फर्स्ट पेबाट वालेटबाट BTC को वालेट एड्रेस लिएर यहाँ हालिसकेपछि एक्टिभेट गर्नु होला र म तपाईँलाई अर्को अप्सन देखाउन गइरहेको छु यहाँनिर रेफरल र एफिलिएट प्रोग्राम भनेको एउटै हो म एफिलिएटमा सुरुमा देखाउने छु र एफिलिएटमा तपाईँले वेबसाइटमा तल देख्न सक्नुहुन्छ 468/60 को तपाईँले यहाँनिर ब्यानर एड हाल्न सक्नुहुनेछ अनि यो तपाईँको साथीलाई र तपाईँले हाल्न सक्नुहुनेछ म डिस्क्रिप्सन लिंक दिन्छु तपाईले त्यसबाट जोइनिङ हुन सक्नुहुनेछ त्यसबाट फाइदा हुनेछ र विशेष गरी तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ अनि म रेफरल पनि देखाउने छु रेफरलबाट पनि तपाईले यहाँ अर्निङ गर्न सक्नुहुनेछ अनि विशेष गरी तपाईले मैले भनिसके विथड्र गर्नका लागि त्यो जुन हाल्नुभयो फर्स्ट पे को तपाईले BTC फर्स्ट पे को वालेट गएर BTC वालेट को एड्रेस लिएर त्यहाँनिर हाल्नु होला अनि म इन स्क्रिनमा दिनेछु BTC फर्स्ट पे को एकाउन्ट कसरी बनाउनु पर्छ भन्ने भिडियो तपाईले त्यहाँ हेर्न सक्नुहुनेछ भन्दै आजको भिडियो यति नै राख्न चाहन्छु नमस्कार बाइ बाइ जय नेपाल।